को बारे में अत्यन्त राम्रो काम हो, शारीरिक एक्सर्साइज पनि हुने, फ्युलको बचत पनि हुने, धेरै कुराले फाइदा छ। यो एकदम मलाई खुसी लाग्यो, धन्यवाद आयोजक साथीहरूलाई। र म अब अलिकति यो केस भने यो भिडियोमा नआयो, अलिकति हामीलाई यो तपाईँलाई कति अचम्म लाग्ला। मैले साइकल मेयर भएपछि चढाएको छु घरमा, अहिले पनि साइकल छ मेरो, तर जिसाउन थालेँ। मेयर साहब नाटक गर्ने हो भन्ने भन्यो भने लौखा भनेर मैले छोड्दै फेरि सुरु गर्छु। अब अलिकति अप्ठ्यारो छ, मेरो पानी बिहार अलिकति अलिकति फरक ढङ्गले हिँड्न खोज्छु। म नगरपालिकाको गाडी दुरुपयोग गर्दिनँ। म काठमाडौँ जाँदाखेरि निजी काममा गएँ भने म नर्मल गाडी लान्न, म सुमोमा अगाडिको सिट 500 दिन्छ, चट्ट आरामसँग बसेर जान्छु, त्यही सुमोमा जिसाउँछ। अहिलेको मेयर त राजा जस्तो हो नि, पावरफुल प्रधानमन्त्री जस्तै हो नगरको, सुमो चाटी भन्छन्। ए धन्यवाद मेयर साहब, भन्थ्यो निजी काममा तपाईँले सरकारी साधनको दुरुपयोग गर्नु भएन चाहिँ भन्दैनन्, फेरिनु पऱ्यो क्या, अघि सोचमा परिवर्तन ल्याउनु पऱ्यो। अब मेरा भाइ यही छन्, मेरा घरका परिवारले गाडी चढ्न पाउँदैनन्, सरकारी गाडी किन चढ्ने, मेरो निजी गाडी चढ्नुपर्छ। म दिन्न नगरपालिका गाडी, म चढ्ने गाडी हेर्दा नगरपालिकामा प्लास्टिक उक्या पनि छैन, 5 वर्ष भइसक्यो, तार त फेर्नै पर्दैन अर्को 10 वर्ष, प्लास्टिक उक्या छैन, म चढ्ने गाडी चढ्छु, नचढ्ने होइन, फर्मल कार्यक्रममा चढ्छु, पानी परे बेला गुरुमै हिँड्नु पऱ्यो भने चढ्छु, होइन भने अहिले पनि मोटरसाइकल लिएर आएको छु। त्यो सबैतिर गर्नु पऱ्यो, यस्तो सबैले गर्नु पऱ्यो। तर अलिकति यहाँ जिसो हुने मानिस छ, त्यो नजिसाउनु भने सबैलाई यो बिस्तारै हुन्छ, इट विल टेक टाइम, एकैचोटि त हुँदैन। र मैले अहिले अन्तिममा भयो बजेट बनाइसकेको छु, योजना छनौट भइसक्यो, माइनर क्लोज भइसक्यो, तैपनि कतैबाट तामतुल गर्न सकियो भने यो साइक्लिङको ट्र्याक खोल्नुपर्ने हुन्छ, साइकल चढ्ने अभियान गरौँ। त्यसको लागि भोलि पर्सि नै यो आयोजक साथीहरू नगरपालिका आइदिनुहोस्, म कतैबाट चाहिँ सक्यो भने त्यो ट्र्याक साइक्लिङ ट्र्याकको लागि चाहिँ नि 8-10 लाख रुपियाँ हालिदिने नै म प्रतिबद्धता सहित यो आयोजकलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। र यसपछि हामी अब कार्यक्रमको धेरै धन्यवाद निमेशजी, हामीसँग समय भएको छु, अमेरिकामा अलिक कम, युरोपतिर प्रशस्त छ, नेदरल्यान्डमा, थुप्रै अरू युरोपियन देशहरूमा साइकललाई धेरै प्रमुखताका साथ अगाडि बढाएको छ। यो मेरो जन्मस्थल पनि भएको हुनाले, जन्मेको नगर पनि भएको हुनाले, हेटौडा चाहिँ साइकलको लागि सबभन्दा सुन्दर नमुना प्रस्तुत हामी गर्न सक्छौँ। त्यस कारणले गर्दा हेटौडालाई चाहिँ एउटा साइकल सिटी, एउटा नमुना साइकल सिटी बनाउन सम्भव छ कि छैन, के रहेछ भनेर सानो अनुसन्धान गर्ने क्रममा चाहिँ प्रारम्भिक एउटा परिकल्पना हामीले प्रस्तुत गर्ने कोसिस गऱ्यौँ। सेकेन्डमा जाउँ, हामीले यसरी हेऱ्यौँ, यहाँ चाहिँ एउटा परिचय छ, अनि साइकल संरचनाको चाहिँ संरचना कस्तो छ त यो ठाउँमा, सम्भव छ कि छैन साइकल। म निमेश निखिल, आज मसँग साइकल संरचना र साइकल संस्कृतिका बारेमा केही कुराहरू राख्नका लागि त्रिभुवन विश्वविद्यालयका केन्द्रीय विभागमा प्राध्यापन गर्नुहुने उपप्राध्यापक डाक्टर तारालाल श्रेष्ठ हुनुहुन्छ। उहाँ लेखक पनि हुनुहुन्छ र पछिल्लो समय साइकल एक्टिभिस्टका रूपमा पनि सक्रिय हुनुहुन्छ। कार्यक्रममा उहाँलाई म स्वागत गर्छु। ताराजी, कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ। धेरै धन्यवाद निमेशजी। वास्तवमा यो साइकल संस्कृति भनेको चाहिँ के हो ताराजी, यो आजको सन्दर्भमा किन आवश्यक देख्नुहुन्छ साइकल संस्कृति? यो एउटा विश्वको इतिहाससँग जोडिँदो रहेछ। सन् 1850 नै विश्वमा चाहिँ साइकल संस्कृति मजाले चाहिँ स्थापित थियो। नेपाली सन्दर्भमा पनि सन् 1990 भन्दा अगाडिसम्म नेपालमा जुन प्रजातन्त्रको स्थापना भयो त्योभन्दा अगाडिसम्म चाहिँ साइकल संस्कृति एकदम थियो। त्यसै गरी विश्वको सम्पूर्ण देशहरूमा पनि 1850 नै साइकल संरचनाहरू स्थापित भएको रहेछ। साइकल लेनहरू बनेको, साइकलको लागि विभिन्न सुविधाहरू प्रदान गरेको, विभिन्न कार्यक्रमहरू भएको, साइकल चलाउनेहरूलाई चाहिँ सम्मान दिने गरेको, यस्तो सन्दर्भहरू हामी धेरै अगाडि झन्नै 150-200 वर्ष अगाडिदेखि नै हामी पाउँछौँ। साइकल संस्कृति भनेको चाहिँ के हो भन्दा चाहिँ मान्छेहरू साइकल चढेर हिँडिरहेको, साइकल चढ्नेलाई चाहिँ सबभन्दा सम्मान गरेको, साइकल चढ्ने
नानीलाई चाहिँ सबैले एकदम राम्रो किसिमले हेरेको कति सुन्दर चिज भनेर उसलाई सम्मान दिएको मान दिएको होइन त्यसपछि त्यो चाहिँ एउटा स्थापित मान्छेहरूले चाहिँ बढी प्रयोग गरेको नेपालमा पनि एउटा चाहिँ सम्भ्रान्त एउटा क्लासको मान्छेले पहिला साइकलहरू चढ्थ्यो पहिला राणाबाट राणा दरबारभित्रबाट त्यहाँका सम्पन्न व्यक्तिहरूले साइकल चढे त्यसपछि प्राध्यापकहरूले साइकल चढे ठुल्ठुला एकदम एउटा विद्वान व्यक्तिहरूले साइकल चढ्थे सर्वसाधारणको पहुँचमा त्यो पुगेको थिएन त्यस बेलामा यसको मतलब यो होइन कि सर्वसाधारणमा आउँदा चाहिँ त्यो साइकल संस्कृति नहुने होइन त्यो बेलामा पनि के थियो भने सम्पूर्णको सपना साइकल हुन्थ्यो मलाई एउटा साइकल भइदिए मलाई चाहिँ आज साइकल पाएदेखि म कहाँ पुग्थेँ सपना पनि साइकलमा देख्थेँ जे गर्दाखेरि पनि उसले साइकललाई चाहिँ एक नम्बरको चाहिँ यो ट्रान्सपोर्टेसनको मिन्स भन्थ्यो सवारी साधनको एउटा प्रमुख साधनको रूपमा लिन्थ्यो र साइकललाई सम्मानका साथ हेर्थ्यो साइकल चढ्नेले एकदम इज्जत सम्मान पाउँथ्यो त्यसलाई हामी साइकल संस्कृति भन्छौँ त्यो चाहिँ सुन्दर संस्कृति भन्ने बित्तिकै सुन्दर हुन्छ त्यस्तो सुन्दर चिज थियो साइकल निकै महत्त्वपूर्ण कुराहरू भन्नुभयो साइकल संस्कृतिका बारेमा यो आजको सन्दर्भमा चाहिँ यो साइकल संस्कृति किन आवश्यक देख्नुहुन्छ तपाईँ किन हामी साइकल संस्कृति भनेर हिँडिरहेछौँ किन तपाईँ साथीहरूलाई साइकल चढ्न प्रेरित गर्दै राख्नु भएको छ यसले हाम्रो समाजलाई अहिलेको समयलाई के फाइदा पुर्याउँछ धेरै महत्त्वपूर्ण कुरा भन्नुभयो निमेशजी यो दोस्रो विश्वयुद्धपछि विश्वभर महाबजारहरूमा साइकल संस्कृति स्थापित थियो तर यो इन्धनजन्य सवारी साधनले साइकल संस्कृतिलाई विस्थापित गर्थ्यो त्यसपछि 60सतिर पुग्दा 1850 नै मैले भने त्यसपछि 1950 पछिदेखि त त्यो विस्थापित हुँदै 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 गएर यति लामो समय स्थापित साइकल संस्कृतिलाई एकदम छिटै चाहिँ यो मोटरजन्य इन्धन दोहन गर्ने सवारी साधनले विस्थापित गरिदिएको अनि सहर चाहिँ मानव बस्न उपयुक्त नभएको नट लिभेबल होइन मानव बस्नै नसक्ने गरी कुरूप भएको सहरहरू प्रदूषण अत्यधिक बढेको ध्वनि प्रदूषण वायु प्रदूषण विभिन्न खालका समस्याहरू आएपछि विश्वको महाबजारहरूले नै भन्यो कि अब यसले सहर चाहिँ बाँच्न सक्दैन दिगो सहर अब यो मोटरजन्य भेहिकलबाट चाहिँ सम्भव हुँदैन भनेपछि उनीहरूले कार्बन होइन चाहिँ इमिसन गर्ने साधनहरूलाई रिड्युस गर्नुपर्छ भने त्यसको विकल्प के त अब होइन त्यसपछि उनीहरूले चाहिँ सम्झ्यो कि ओहो हामीले ठुलो गल्ती गरेछौँ ठुल्ठुला वैज्ञानिकहरू आइन्स्टाइनदेखि कार्ल सगनदेखि जति पनि भन्नुहोस् उनीहरूले संसारमा यदि कुनै साधन चाहिँ स्थापित भएर लामो समय जीवित रहन्छ भने त्यो साइकल मात्रै रहन्छ यी मोटरजन्य भेहिकल्सहरू यो हवाईजहाजहरू हेलिकप्टरहरू ठुल्ठुला जहाजहरू यी इन्धन एकदम ठुलो मात्रामा दोहन गर्नेहरू चाहिँ विस्थापित हुन्छ वास्तवमा लास्टमा बस्ने साधन भनेको साइकलै हो किनभने यो सवारी साधन मात्रै होइन यो अत्यन्तै बहुआयामिक साधन हो एउटै साधनबाट धेरै काम गर्न सक्ने साधन हो अत्यन्तै सुन्दर साधन हो त्यही भएर यो बज्न सक्छ भन्ने एउटा मान्यता आएको रहेछ दोस्रो चाहिँ के भने नेपालकै पनि सन्दर्भमा म आफै पनि विश्वका कतिपय देशहरूमा घुमेँ त्यहाँको वातावरणहरू हेरेँ मलाई पनि कारको सपना थियो होला म चढ्न पनि सक्छु होला होइन तर मलाई लाग्यो कि ओहो यो त एकदम निजी स्वार्थको लागि केही मस्ती गर्नको लागि त हो तर सोच्ने हो भने यो त हामीले सम्पूर्ण सहरलाई नै मानव बस्न नालायक बनाउँदै रहेछ त्यस कारणले अब साइकलमा जानु पर्दो रहेछ भनेर मैले आफैले प्र्याक्टिस गरेर हेरेँ त्यसपछि महसुस भयो कि काठमाडौँ एक नम्बरमा सकेसम्म अहिले चाहिँ अब नयाँ भेहिकलहरूलाई बन्दै गर्नुपर्छ त्यसपछि मुख्य सहरहरूमा कोर एरियाभित्र ती सवारी साधनहरूलाई चाहिँ निषेध गरिनुपर्छ अथवा न्यूनीकरण गर्दै गर्दै साइकल र विद्युतीय साधन अनि सार्वजनिक साधनलाई अगाडि बढाउनुपर्छ त्यो मान्यतामा मलाई महसुस भयो अनि म आफै चाहिँ सबै कुरा छोडेर साइकल एक्टिभिजममा मजाले पसेँ नेपाल साइकल सोसाइटी भन्ने एउटा संस्था छ जसले चाहिँ ललितपुरको साइकल लेन बनायो त्यो संस्थाभित्र पनि मलाई म पसेको भन्दा नि उहाँहरूले मलाई वेलकम गर्नुभयो म त्यहाँभित्र पनि पसेर ललितपुरको साइकल लेन रिङ रोडकै साइकल लेनमा म पनि एक्टिभली इन्भल्भ भएर काम गरेँ अहिले त्यो बढ्दैछ यसपछि महसुस भयो हेटौँडालाई पनि जुनसुकै सहरहरू जहाँ छन् काठमाडौँ बाहिर पनि त्यसलाई चाहिँ अब साइकल मैत्री सहर सुन्दर सहर सफा सहर बनाउनुपर्छ त्यसको विकल्प साइकल भन्ने लाग्यो र मैले परिवारले नै चढ्नुपर्छ भनेर 3 साइकल राखेको छु हामी चाहिँ सम्भव भएसम्म साइकलै चढेर मर्ने एउटा अठोटका साथ अगाडि बढेछौँ
धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो र अहिलेको समयमा उभिएर हेर्दा तपाईँले साइकल संस्कृतिको विश्व परिवेश के कस्तो छ अत्यन्त संक्षेपमा र हाम्रो देश नेपालको अवस्था चाहिँ के पाउनु भएको छ अहिले तत्काल यो पनि निकै गहन विषय प्रश्न तपाईँले उठाउनु भयो निमेषजी नेदरल्यान्डलाई चाहिँ अहिले एकदमै साइकलको चाहिँ एउटा नमुना विश्वलाई देखाउने चाहिँ देश भनेर चिनिन्छ जहाँ चाहिँ सामान्य साइकलले सम्पूर्ण नागरिकहरूले चाहिँ एकदम प्रतिष्ठाका साथ चढ्छन् अरू पनि म तपाईँलाई 10-20-30 चाहिँ देशहरूको चाहिँ नमुना दिन सक्छु इभन न्युयोर्कको म्यानह्याटन जस्तो सबैभन्दा महाबजार पुँजीवादी बजारमा पनि ओहो अब सकिन्न रहेछ भन्ने अवस्था देखियो म पनि म्यानह्याटन जाँदाखेरि एउटा साथीले 3-4-5 किलोमिटर पर कार छोडेर हिँड्नु पर्थ्यो घर जानलाई त्यति क्राउड र त्यहाँ लानै सक्दैन थियो त्यस्तो अवस्था भएपछि त्यहाँको मेयरहरू अब न्युयोर्कको मेयरहरू साइकल चढेर त्यो पनि साइकल सेयरिङ प्रोजेक्टको एक ठाउँबाट साइकल लिएर जाने अर्को ठाउँमा छोडिदिने खालको साइकल चढेर हिँड्न थाल्यो किन भने त्यहाँ अब सम्भवै नहुने भयो विश्वमा अहिले धेरै ठुलो लन्डनतिरहरू होइन युकेमा भयो युरोपको थुप्रै सहरहरू अमेरिकातिरको पनि यो निकै ठुलो चौडा रोडहरू चाहिँ भयङ्कर खतरनाक रहेछ प्राकृतिकको लागि पनि यो सारा चिजको इकोनोमीको लागि पनि देशकै लागि पनि कृषिको लागि पनि हरेक हिसाबले धेरै ठुलो सडक चाहिँ विकास होइन रहेछ भनेर उनीहरू पछाडि फर्के ठुलो सडकलाई फेरि डोजर लाएर फोडेर त्यहाँ हरियाली बनाए साइकल लेन बनाए अलि ठुलो ओपन स्पेस बनाए बच्चाहरू खेल्ने हिँड्न सक्ने पेडेस्ट्रियनहरूलाई चाहिँ सुविधा हुने खालका सडकहरू बनाए सडकलाई न्यारो बनाउँदै लग्यो ताकि मोटरेबल भेहिकलहरू रिड्युस होस् अब धेरै रोडहरू चाहिँ पार्किङ गर्ने ठाउँ नभएपछि अटोमेटिक चाहिँ मान्छेहरूले साइकललाई चाहिँ रोज्छन् कारलाई चाहिँ छोड्छन् कार कल्चर विस्थापित हुन्छ साइकल कल्चर स्थापित हुन्छ भनेर त्यसो गरेको मैले प्र्याक्टिसहरू देखेँ अर्को प्र्याक्टिस के देखेँ भनेदेखि ठुलो रोड वान वे छ त्यहाँ चाहिँ 100 भेहिकलहरू कुदिरहेको हुन्छ त्यसलाई न्यारो गर्यो बरु टु वे नै साइकललाई चाहिँ वान वे नगर्ने त्यो वान वे मोटरेबल भेहिकलमै रोडलाई नै टु वे चाहिँ साइकल बनाइदियो ताकि साइकलमा गयो 3 मिनटमा पुग्छ कारमा गयो 1 वे घुमेर घन्टौँ लाग्छ त्यसपछि त मान्छेले साइकल रोजे नि यस्ता थुप्रै नमुनाहरू उनीहरूले एक्सपेरिमेन्टेसन गर्दैछन् प्रयोग गर्दैछन् जसले साइकल संस्कृति चाहिँ प्रमोट होस् कार संस्कृति चाहिँ बिस्तारै न्यूनीकरण होस् यो किसिमको अवस्था अगाडि बढाएको देखिन्छ र विश्वमा थुप्रै विश्वमा अहिले जुनसुकै सहरमा गयो भने ललितपुरमा जस्तो साइकल लेन पेन्ट जहाँ चाहिँ मार्किङ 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 हुन्छ हरियो त्यसपछि साइकल लोगो हुन्छ त्यसपछि ठाउँ ठाउँमा साइनहरू पनि हुन्छ त्यसपछि क्रस हुने ठाउँहरूमा होइन राउन्डेबल खालमा चाहिँ घुम्तीहरूमा हरियो मजाले पुरै पेन्ट गरिराखेको हुन्छ त्यसरी रोड पेन्ट चाहिँ अत्यधिक प्र्याक्टिसमा छ एउटा अर्को चाहिँ के छ भने कतिपय सहरमा त प्रशस्त कम्पिटिसन भइरहेको छ साइकल हाइवे नै बनाइदिएको छ अझै सुपर हाइवे पनि भन्न थाल्यो यस्तो हाइवे कि जहाँ साइकल चढ्नेले एकचोटि पनि कतै खुट्टा टेक्न नपरोस् इनकेस काहीँ ट्रेन आइरहेको ठाउँमा एकछिन अडिन पऱ्यो भने पनि समात्ने कतै एउटा चाहिँ होइन एउटा सुविधा प्रदान गरोस् उसको खुट्टा मुनि टेक्न नपरोस् एउटा प्रोफेसनल साइक्लिस्टले चाहिँ सिट एकदम अग्लो बनाएर खुट्टा सिधा हुने गरी भुइँमा नटेक्ने गरी सिटबाट नओरिने गरी चलाइरहेको हुन्छ त्यस्तो पनि सुविधा दिने ठाउँ ठाउँमा सावरिङको सुविधा दिने ठाउँ ठाउँमा सर्भिसिङको सुविधा दिने मेन्टेनेन्स सुविधा दिने अत्याधुनिक सुविधासहित सुपर हाइवे समेत बनाएको सन्दर्भमा अब विश्व यसरी फर्किएछ भने हामी उल्टो हिँड्न त सक्दैनौँ अनि नेपालमा पनि विद्या सुन्दर श्रेष्ठले गएको चुनावमा पहिलोचोटि एकदम एउटा बुकलेटै छ कि काठमाडौँ सहरलाई चाहिँ साइकल सिटीको रूपमा नमुनाको रूपमा निर्माण गरिनेछ भनेर उहाँले यति धेरै एक्टिभिटिज हाल्नुभएको छ एउटा पनि काम भएन लगभग सुने नै जस्तो भयो माइतीघर मण्डलादेखि उता हाम्रो तिनकुने कोटेश्वर छेउसम्म साइकल लेन त्यो पनि पैदल मार्गमा बनाउने कोसिस गरेको थियो त्यो राम्रोसँग चलेन भनेपछि ललितपुरको मेयरले चाहिँ ठुलो परिकल्पना पेस गर्नुभयो ललितपुर होइन काठमाडौँको मेयरले विद्या सुन्दर श्रेष्ठज्यूले तर ललितपुरको मेयरले चाहिँ घोषणापत्रहरू त्यस्तो थिएन तर उहाँले प्रयोगमै धेरै ठुलो काम पनि म गरेको हो भन्दिनँ तर साइकल लेन पनि नयाँ संरचना बनाएको होइन भएकै रोडलाई 3 फिट 2.5 फिट छोडेर हरियो पेन्ट गरियो
रोड पेन्ट गरियो त्यो चाहिँ नेपालको पहिलो साइकल लेन साइकल इन्फ्रास्ट्रक्चर सरकारले लगानी नै गरेर बनाएको मोडल भयो त्यो फर्स्ट फेज गर्यो त्यसको साह्रै राम्रो प्रभाव पर्यो फेरि सेकेन्ड फेज गर्यो भित्रभित्र नि बनायो त्यसको पनि राम्रो फिडब्याक आयो अरू अरू नगरपालिकाले पनि वाह भन्न थाल्यो विदेश जाँदा पनि हाम्रो चाहिँ ललितपुरको मेयरलाई चाहिँ एकदम तारिफ गरेको कुराहरू सुनियो त्यसपछि रिङ रोडलाई पनि हामी चाहिँ ललितपुरले छोएको जति बल्क पुलदेखि कोटेश्वर नजिकको पुलसम्म ललितपुर सिमानासम्म चाहिँ रिङ रोडमै अब त्यहाँ चाहिँ सियर लेन थियो साइकल नभएको बेलामा गाडी मोटरसाइकलले जान पाउने तर यो रिङ रोडमा चाहिँ साइकलको लागि मात्रै ठाउँ ठाउँमा बोलार्ड राखिनेछ त्यो बोलार्ड भएको कारणले अरू मोटरेबल भेहिकल छिर्न पाउँदैन त्यो साइकलको लागि मात्रै हुन्छ फर्स्ट टाइम डेडिकेटेड साइकल लेन बन्दैछ टेन्डर आह्वान भइसक्यो करिब 2 करोडको अर्को चाहिँ उता सुदूरपश्चिमतिर वीरेन्द्रनगर को साइडमा चाहिँ एउटा साइकल लेन बनाउने कोसिस भएको थियो त्यो कतिको सक्सेस भएको छ अर्को चितवनमा भर्खर 1-2 किलोमिटर चाहिँ साइकल लेन बनेको छ त्यो बाहेक नेपालमा साइकल इन्फ्रास्ट्रक्चर भन्ने छँदै छैन ललितपुरमा 10 ठाउँमा साइकल स्ट्यान्ड पनि छ काठमाडौँमा छँदै छैन भने पनि भयो हेटौँडामा पनि अवस्था साइकल इन्फ्रास्ट्रक्चर संरचनाको केही पनि काम भएको छैन जस्तो देखिन्छ मात्रै भएको छ 2 साइकल ट्र्याक खोलिएको 3 किलोमिटर बनासकण्डी त्यस पछाडि करिब 12 किलोमिटर चाहिँ तपाईँको गुम्बा डाँडा साइकल परिपथ भन्ने खालको रहेछ नत्र भने मकवानपुर जिल्लाले जहाँ चाहिँ साइकलको 100% एउटा नमुना प्रस्तुत गर्न सकिन्छ त्यहाँ साइकल संरचना देखिन्न त्यो हुन आवश्यक छ भन्ने बोध भएपछि तपाईँ आफै पनि साइकल चलाइरहनु भएको छ प्रत्येक दिन कलेज जाँदाखेरि पनि युनिभर्सिटी जाँदाखेरि पनि तपाईँले पनि महसुस गर्नुभएको होला हेटौँडा चाहिँ एउटा नमुना साइकल सहर बन्न सक्छ भनेर हामीले यो परिकल्पना ल्यायौँ तपाईँ हामी यसमा एउटा ठुलो यङ जेनेरेसन जोडेका छौँ र हामी आइपुगेका छौँ धन्यवाद म